ओके, अघिल्लो क्लासमा ज्योमेट्रिक स्ट्यान्डर्ड्स, अब ज्योमेट्रिक स्ट्यान्डर्ड्स भनेपछि नेपाल रोड स्ट्यान्डर्ड भन्ने कुरा गरियो। अब आज चाहिँ अलिकति हामी अब यो फ्याक्टर्स एफेक्टिङ हाइवे डिजाइन, अब डिजाइनलाई केले असर गर्छ भन्दा यो अब सोइल कन्डिसन, टेरेन, टोपोग्राफी, हैन, अब पैसा कति छ, फन्ड अभाइलेबल, ट्राफिक भल्युम, अब ट्राफिक भल्युम धेरै छ भने ठुलो बनाउनु पर्यो, भल्युम थोरै छ भने सानो बनाए पनि हुन्छ। अब यो ठुलो सानो भनेको चाहिँ लेनमा हुन्छ, जस्तो 1 लेन 2 लेन। अब हाम्रो यो पृथ्वी राजमार्ग 2 लेनको छ, आँबु खैरेनीबाट पोखरा 4 लेन बन्ने भयो है, अस्ति बजेटमा आएको छ यो कुरा। यसले सोइलको टाइपले फरक पार्छ, डिजाइन स्पिडले फरक पार्छ, यी सजिला कुरा छन्। अब आज थोरै साइड डिस्टेन्स भनेको के हो, त्यसपछि हामी अनि टाइमले कति पर्मिट गर्छ। अब यो के छ भने हाम्रो यही फिगर हेरौँ, जस्तो हाम्रो भेकल चाहिँ सपोज यहाँ छ हैन, भेकल यहाँ छ भने यसले अगाडि कति देख्छ रोडमा, ओ यहाँसम्मै देखिन्छ हैन, किनभने यहाँबाट त यस्तो मोड आयो, कर्भ आयो, अब यो डाँडोले छेक्यो यता भनेपछि यो ड्राइभरले आफू अगाडि रोडमा कति देख्छन् त्यो चाहिँ भिजिबिलिटी भयो, कति देखिन्छ परसम्म। अब नानगढबाट उता लागेपछि तराईतिर प्राय स्ट्रेट हुन्छ हैन, ओ परैसम्म देखिन्छ, त्यो चाहिँ भिजिबिलिटी। अब यो भेकललाई कुनै कारणले रोक्नु पर्यो, स्टप गर्नु पर्यो भने ड्राइभरलाई कति डिस्टेन्स चाहिन्छ अगाडि रोडमा। यो भेकल चाहिँ यहाँ यो लाइनमा आइपुग्यो सबै, अगाडि चाहिँ के अब्स्ट्याकल छ भन्ने ड्राइभरले नोटिस गर्यो भने यो भेकललाई रोक्न कति डिस्टेन्स चाहिन्छ, त्यो डिस्टेन्सलाई हामी साइड डिस्टेन्स भन्छौँ छोटकरीमा, सेफ स्टपिङ डिस्टेन्स अथवा सिम्पली एआइडी साइड डिस्टेन्स। सो इट इज द डिस्टेन्स रिक्वायर्ड फर अ भेकल टु कम टु अ स्टप। म्हणजे गुडिरहेको भेकललाई रोक्नु पर्यो भने कति डिस्टेन्स चाहिन्छ, त्यो चाहिँ साइड डिस्टेन्स भनेको थियो। अब के हुन्छ भने यहाँ हाम्रो यो चाहिँ हाम्रो हाइवे भयो हैन, रोड भयो, भेकल यो डिरेक्सनमा गइरहेको छ सपोज गरौँ, अनि भेकल यहाँ आइपुग्दा ड्राइभरले के नोटिस गरे अब्स्ट्याकल के हुन सक्छ। फर इक्जाम्पल बजार एरियामा हाम्रो गाईबस्तुहरू आउने हैन, अगाडि बाटो बिग्रिएर एक लेन मात्रै भएको, साँघुरो भएको, यहाँ भेकलहरू क्युमा भएका, अथवा हाइवेमा बिग्रिएको भेकल ट्रक रोकेर राखेको, यसरी विभिन्न अब्स्ट्याकल हुन्छन्। ड्राइभर यहाँ आइपुगे भने अब यो एउटा प्रक्रिया हुन्छ। के हो त्यो प्रक्रिया भन्दा, एकमा ड्राइभरले पर्सिभ गर्छन् है, पर्सिभ गर्छन् भनेको केही अब्स्ट्याकल छ भन्ने नोटिस गर्छन् एकमा, दुईमा त्यसलाई अन्डरस्ट्यान्ड गर्छन्, बुझ्छन्, त्यसपछि 3 नम्बरमा डिसिजन लिन्छन्। अब के गर्ने, भेकल रोक्ने वा कन्टिन्युअसली ड्राइभ गर्ने भनेर। अब रोक्ने कुरा गरिरहेछौँ भने 4 नम्बरमा चाहिँ रेस्पोन्स हुन्छ है, सरी यो लिबाङ्गो भयो, रेस्पोन्स म्हणजे यो 4वटा प्रक्रिया हुन्छ।
पर्सिभ गर्ने भनेको नोटिस गर्ने अब्स्ट्याकल छ, त्यसलाई सिचुएसनलाई अन्डरस्ट्यान्ड गर्ने मेन्टल प्रोसेस, डिसिजन लिने, अनि त्यसपछि लास्टमा रियाक्सन दिने, रेस्पोन्स गर्ने, जस्तो ब्रेक लगाउने। यति काम गर्नको लागि कति समय लाग्छ त ड्राइभरलाई? त्यसलाई हामी पर्सेप्सन रियाक्सन टाइम भन्छौँ। पर्सेप्सन रियाक्सन टाइम कति समय लाग्छ भन्ने। कुनै अब्स्ट्याकल देखेपछि त्यसलाई नोटिस गर्ने, अन्डरस्ट्यान्ड गर्ने, डिसिजन लिने अनि रियाक्सन गर्ने, रेस्पोन्स फिजिकल एक्सन जस्तो ब्रेक लगाउने। दिस टाइम इज कल्ड पर्सेप्सन रियाक्सन टाइम। अब यहाँ कति चाहिँ चाहिएन, नेपाल रोड स्ट्यान्डर्डले चाहिँ नेपालमा 2.5 सेकेन्ड लिनु भन्छ। 2.5 सेकेन्ड यो चाहिँ एभरेज भ्यालु हो। जहिले 2.5 लाग्ने भन्ने हुँदैन, थोरै पनि हुन्छ धेरै पनि हुन्छ। एभरेज भ्यालु 2.5 सेकेन्ड लिने यो प्रक्रिया हो। अब के हुन्छ भेकल हेरौँ है त। मान्छे फेरि यो हाम्रो हाइवे भयो, भेकलको डिरेक्सन यता छ हैन। अब ड्राइभरले यहाँ नोटिस गरे अब्स्ट्याकल छ भनेर, नोटिस गर्छन्, हेरौँ है, नोटिस गर्छन्, त्यो सिचुएसनलाई बुझ्छन् अनि डिसिजन लिन्छन् ब्रेक लगाउने भनेर। भनेपछि यति बेरसम्म यो भेकल के हुन्छ? यो चाहिँ हाम्रो भेकलको डिरेक्सन भयो, यो भेकल भयो सपोज। भनेपछि यहाँ यो लाइनमा ड्राइभरले, यो हामीले रोडमा अनुभव गरेको, देखेको, भोगेको कुरा हो हैन। यसलाई अलिकति टेक्निकल ल्याङ्ग्वेजमा एक्सप्रेस गरिरहेछौँ। ड्राइभरले नोटिस गर्छन्, अन्डरस्ट्यान्ड गर्छन् सिचुएसनलाई अनि डिसिजन लिन्छन्। त्यसपछि लास्टमा बल्ल ब्रेक लगाउने हो। भनेपछि यो तीनटा स्टेप भइन्जेलमा हाम्रो भेकल के हुन्छ? त्यति बेरसम्म भेकल के हुन्छ? रोल नम्बर 1 रोल नम्बर 1 प्रेजेन्ट छन्? छैनन् है। रोल नम्बर 2 पनि छैनन्। 3 4 यस सर। मेरो क्वेसन बुझिया छ? फेरि भन्नु त सर। यो हाम्रो हाइवे हो, यो ट्राभल डिरेक्सन हो भनेको थिएँ। यहाँ भेकल यहाँ आइपुग्यो भनेको ड्राइभर यहाँ आइपुग्यो यो लाइनमा। यहाँ आउँदा के थाहा पायो भने अगाडि अब्स्ट्याकल छ। भनेपछि ड्राइभरले के गर्छन्? त्यो अब्स्ट्याकल नोटिस गर्छन्, पर्सिभ, त्यसलाई अन्डरस्ट्यान्ड गर्छन्, बुझ्छन् अनि डिसिजन लिन्छन् के गर्ने भनेर। यसपछि मात्रै ब्रेक लगाउँछन्। भनेपछि यो तीनटा स्टेप भइन्जेलमा यो भेकल के हुन्छ? भेकल अगाडि गइरहेको हुँदैन, भेकल ट्राभल गरिरहेको हुन्छ नि अगाडि। अनि त्यसपछि ब्रेक लाउने हो बल्ल। अनि ब्रेक लाउने बित्तिकै रोकिने हुन्न। ब्रेक लगाएपछि को एकछिनपछि सम डिस्टेन्स ट्राभल गरेर अनि भेकल स्टप हुन्छ। भनेपछि यहाँ दुईटा कम्पोनेन्ट आयो कि, एउटा चाहिँ यो डिस्टेन्स भनेको D1, त्यसलाई हामी ल्याग डिस्टेन्स भन्छौँ। ल्याग भयो भनेको यहाँबाट
ब्रेक लाउनुभन्दा अगाडिसम्म भेहिकल ट्राभल गरिरहेछ भनेपछि सम डिस्टेन्स ट्राभल गर्छ, त्यसलाई D1 भन्ने। अनि यहाँ पुगेर ब्रेक लगाए, ब्रेक लगाएपछि द भेहिकल विल ट्राभल सम डिस्टेन्स D2 देन कम टु स्टप भनेपछि D2 लाई चाहिँ हामी ब्रेकिङ डिस्टेन्स भन्छौँ। भनेपछि यहाँबाट हो पर्सिभ गरेको, यहाँदेखि यहाँसम्म गएर बल्ल भेहिकल रोकिन्छ। भनेपछि यो डिस्टेन्स भनेको चाहिँ सेफ स्टपिङ डिस्टेन्स भयो। यो भनेको के रहेछ, दुईटाको सम रहेछ। भनेपछि यहाँबाट यहाँसम्म जान्छ अनि ब्रेक लगाएपछि फेरि यहाँ पुगेर रोकिन्छ। भनेपछि यो कम्बाइन्ड डिस्टेन्सलाई सेफ स्टपिङ डिस्टेन्स भनिन्छ। सो इट इज द सम अफ D1 ल्याग डिस्टेन्स प्लस D2 which is ब्रेकिङ डिस्टेन्स। रोल नम्बर 5। यस सर। यो कुरा क्लियर भयो? यस सर। ओके, अब यसलाई हामी अलिकति थोरै म्याथमेटिकली हेर्ने है। अब के गर्ने भने एज्युम भेहिकलको स्पिड v छ, अघि भनिसक्यो पर्सेप्सन रियाक्सन टाइम भनेको ड्राइभरलाई रियाक्ट गर्न कति समय लाग्छ भनेको। कसैले छिटो रियाक्ट गर्छन्, कोही चाहिँ स्लो रियाक्टिङ ड्राइभर पनि हुन्छन्, त्यसलाई हामी t सेकेन्ड एज्युम गरौँ। अब रोडमा के हुने भयो, ब्रेक लाउने भनेपछि यहाँ फ्रिक्सन हुन्छ बिट्विन रोड सर्फेस एन्ड भेहिकलको टायरको बिचमा फ्रिक्सन हुन्छ। त्यो फ्रिक्सनलाई हामी f एज्युम गरौँ भने। अब स्कुलमा जाउँ त एकछिन, स्कुलमा हामीले के पढ्थ्यौँ, डिस्टेन्स इज इक्वल टु स्पिड इन्टु टाइम पढ्थ्यौँ। भनेपछि डिस्टेन्स D1 इज इक्वल टु स्पिड v इन्टु टाइम t। यो चाहिँ मिटर पर सेकेन्डमा हो। अब यसलाई किलोमिटरमा कन्भर्ट गरियो भने 0.278 इन्टु v इन्टु t v इन किलोमिटर पर आवर, यसरी आउँछ यो D1 भनेको डिस्टेन्स। त्यो भनेको स्कुलको फिजिक्स डिस्टेन्स इक्वल टु स्पिड इन्टु टाइम गरेर D1 निकाल्न सकिन्छ। अप्लाइड मेकानिक्स पढियो सर? हजुर पढ्यौँ सर अप्लाइड। ओके, अप्लाइड पढेको भए फ्रिक्सन, कोफिसिएन्ट अफ फ्रिक्सन यी कुरा थाहा भइसकेको कुरा हो। अब अर्को लागि फ्रिक्सनल फोर्स, एफ क्यापिटल एफ इक्वल टु फोर्स भनेपछि, फ्रिक्सनल फोर्स भनेपछि एफ भनेको एफ इन्टु डब्लु भयो, कोफिसिएन्ट अफ फ्रिक्सन इन्टु भेहिकलको वेट एफ इन्टु डब्लु। सो अब यो वर्क डन भनेको छ, वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स भनेपछि फोर्स एफ इन्टु डब्लु, फोर्स आयो इन्टु डिस्टेन्स भनेको एल एज्युम गरौँ अहिलेलाई। त्यो गरियो भने यो सिधै वर्क डन आउँछ। यो वर्क डन इक्वल टु फ्रिक्सन फोर्स एफ इन्टु लेन्थ इक्वल टु फ्रिक्सन कोफिसिएन्ट इन्टु वेट अफ द भेहिकल इन्टु लेन्थ ट्राभल, डिस्टेन्स के फोर्स इन्टु डिस्टेन्स वर्क डन। अब वर्क डन इक्वल टु के भयो भने भेहिकलको काइनेटिक एनर्जी चेन्ज हुन्छ भनेपछि चेन्ज इन काइनेटिक एनर्जी हाफ mv² भयो हैन, हाफ mv² हुन्छ। अब फाइनल चाहिँ स्टपमा आउने हो भनेपछि त्यो 0 भइहाल्यो भेहिकलको स्पिड। त्यही भएर यो दुईटा इक्वेट गर्ने, चेन्ज इन काइनेटिक एनर्जी इक्वल टु वर्क डन गरियो भने हामीलाई चाहिएको एल हो। एल भनेको लेन्थ डिस्टेन्स ट्राभल
भनेपछि यहाँबाट एल इक्वल टु भी स्क्वायर अपन यहाँ वेट छ यहाँ मास छ भनेपछि 2gf। यो दुईटालाई इक्वेट गरियो भने एल आउने भयो भी स्क्वायर अपन 2gf आउने भयो। यो चाहिँ फेरि मिटर पर सेकेन्ड भयो। अब यसलाई कन्भर्ट गरियो भने भी स्क्वायर अपन 254 एफ भनेपछि भी स्क्वायर अपन 254 एफ आउँछ एलको भ्यालु। अब यो एल भनेको ब्रेक लगाएपछिको हो, त्यही भएर यसलाई चाहिँ ब्रेकिङ डिस्टेन्स इक्वल टु भी स्क्वायर अपन 254 एफ। यो सिम्पल स्कुलको फिजिक्सबाट डिराइभ हुन्छ, दुई लाइनमा आउँछ यो। अब यो कोफिसिएन्ट अफ फ्रिक्सन कति लिने भन्दा हामीलाई आइदर एक गिभन हुन्छ दिएको हुन्छ हैन, दिएन भने यो टेबल गिभन हुन्छ, यो टेबल पनि दिएको छैन भने चाहिँ हामीले एज्युम गर्ने। कति लिने भन्दा एउटा फ्ल्याट भ्यालु लिने जस्तो 0.35। अब यो चाहिँ स्पिड बढ्दै गएपछि फ्रिक्सन घट्दै जाने हो। यो नेपाल रोड स्ट्यान्डर्डमा दिएको भ्यालु जो हामीलाई यो टेबल मेमोराइज गर्ने होइन, जस्ट स्पिड बढ्दै जाँदा फ्रिक्सन घट्दै जान्छ। अब युजली हाम्रो हाइवेमा हाइवे भने चाहिँ डिजाइन स्पिड कति हुन्छ 60 80 हैन 100 यस्तो हुन्छ। त्यही भएर 0.35 लियो भने लिँदा हुन्छ। यदि गिभन छैन भने 0.35 एज्युम गर्ने। एफको भ्यालु पनि भयो। भनेपछि हाम्रो फाइनल एक्सप्रेसन आयो यहाँ हैन, SID इक्वल टु D1 प्लस D2। ओके, यसको बारेमा म पछि कुरा गर्छु। अब यो पनि फेरि केही नसम्झिने क्या, नेपाल रोड स्ट्यान्डर्ड भन्ने त्यहाँ दिएको छ। स्पिड कति हुँदा स्टपिङ डिस्टेन्स कति चाहिन्छ। यस्तो अब्जेक्टिभ त यो ड्राइभिङ लाइसेन्स निकाल्दा नि सोध्छन् हैन, यति किलो गतिमा गइरहेको गाडीलाई रोक्न कति डिस्टेन्स चाहिन्छ भन्ने कुरा नेपाल रोड स्ट्यान्डर्डले दिएको छ। अब यो क्याल्कुलेसनमा हाम्रो के हुन्छ भने हाम्रो जस्तो यसलाई मैले रफली भेहिकल बनाउँछु। हाम्रो भेहिकल यो हुन्छ, हाम्रो ड्राइभरको सिट हुन्छ यहाँ हैन, यहाँ ड्राइभर बस्छन् भनेपछि यो ड्राइभरले देख्ने हो नि त अगाडि रोडमा अब्स्ट्याकल छ कि छैन भन्ने कुरो कसले देख्छ? भेहिकलले देख्ने होइन, ड्राइभरले देख्ने हो। भनेपछि ड्राइभरले देख्छन् भनेपछि यी कति माथि हुन्छन् त ग्राउन्डबाट भन्दा 1.2 मिटर माथि हुन्छन् भनेर एज्युम गर्ने हैन। अनि अब यो अब्जेक्ट देख्नु पर्यो, हाइट हैन, रोडमा भएको अब्स्ट्याकल देख्नु पर्यो। त्यो चाहिँ कति हाइटको अब्स्ट्याकल देख्ने भने हुन्छ, त्यो चाहिँ 0.15। यो चाहिँदैन है, 0.15 मिटर हाइटको अब्जेक्ट चाहिँ देख्नु पर्यो, देख्छन् भनेर एज्युम गर्ने। भनेपछि यो क्याल्कुलेसन जुन छ यसमा चाहिँ ड्राइभर चाहिँ रोडबाट 1.2 मिटर माथि अनि अब्स्ट्याकल चाहिँ 0.15 मिटर हाइटको अब्स्ट्याकल। अब योभन्दा माथिको त देख्ने नै भए यो चाहिँ अब्जेक्टको हाइट यति हुनुपर्छ, यति हाइटको देख्छन् भनेर एज्युम गरिया हो। यो पनि भयो।
अब एकछिन हामी रेस्ट गरौँ। रेस्ट गर्दाखेरि यो एप्लिकेसन अब यसलाई यहाँ एज्युम यति दिएको छ। यो एप्लिकेसन हो। यो के भन्नु हो क्वेसन। अब यो एप्लिकेसन सल्भ गर्ने कसरी भन्दा जहिले पनि स्टेप 0 मा रीड द क्वेश्चन केयरफुली एक पटक दुई पटक आवश्यकता अनुसार मल्टिपल टाइम्स रीड गर्ने अनि क्वेशन बुझेपछि यो लेख्ने अनि त्यसपछि फाइन्ड गर्नुपर्ने के हो। यो चाहिँ प्रब्लम सल्भिङ स्टेप्स हुन् जहाँ पनि काम लाग्छ। अनि लास्टमा बल्ल अब हिन्ट भन्छ पहिला क्वेशन पढ्ने गिभन लेख्ने के फाइन्ड गर्नु पर्ने छ। अब कसरी गर्ने त भन्दा एजम्पसन केही गर्नुपर्ने छ कि त्यो हेर्नु पर्यो हैन। कुनै स्ट्यान्डर्ड भ्यालु छ कि त्यो हेर्नु पर्यो। अनि कुनै फर्मुला छ कि छैन सिधै आउने फर्मुला छ भने के रहेछ त्यो हेर्नु पर्यो। यसलाई भन्छौँ हामी हिन्ट भन्छौँ। यति सकेपछि बल्ल अनि त्यसपछि त युजली substitute the values and get the answer. The pen, paper, calculator. Okay, pen, paper, calculator अनि जेनरल इन्ट्रोडक्सन है। यो मैले अघिल्लो क्लासमै भनेको छु जेनरल इन्ट्रोडक्सन। के छ हामी काम गरिरहेका छौं। हेलो हजुर सर। के छ काम गरिरहेका छौं हामीले। हजुरले सर रेस्ट गर्ने भन्नुभयो हैन। हो रेस्ट गर्ने। त्यो रेस्ट गरिन्जेल चाहिँ यति स्टेप पनि यसो सोच्दै गर्ने भनेको के यो इक्जाम्पलमा सल्भ गर्ने भने हैन। रेस्ट गर्ने भनेको क्वेशन पढ्ने गिभन लेख्ने हैन टु फाइन्ड के हो अनि यो कसरी सल्भ हुन्छ यसो माइन्डमा आइडिया बनाउने भनेको नि। अब रेस्टको टाइम छुट्टै दिन्छु मैले। हामी ब्रेक गर्छौं त्यसलाई ब्रेक भनौं। रेस्ट भनेर पुरै आराम गर्ने त्यस्तो भन्दा नि सोच्ने के छ यो कसरी सल्भ हुन्छ यस्तो छ यो दिएको छ भन्ने के एकछिन रमाइलो गर्ने। हामी त सर निन्द्रा लागिरहेको थियो सर मुख धुन गएको सर। ए
अहिले त पहिलो क्लास होइन आज। लकडाउनले गर्दा सर निन्द्रा धेरै लाउँछ सर। ल यो चाहिँ रेकर्ड नगरेको बेला अब सेयर गरौँला है यस्तो कुराहरू। ल दुई मिनट अझै आरामले गरौँ, आत्तिनु हुँदैन। एकदम बेसिक इन्ट्रोडक्सन मात्रै गरिरहेछौँ हामीले, त्यही भएर नातिकन गर्ने। अनि यो क्लासमा यी सबै कुरा मैले प्रोभाइड गर्छु विथ सोल्युसन है, पोसिबल भएसम्म सोल्युसन सहित, नभए आन्सर प्रोभाइड गरिदिन्छु। हाम्रो आज वेडनेसडे भनेपछि 11:30। ओके, कन्टिन्यू गरौँ। के छ यो स्टेप 3 सम्म क्लियर भयो त? एनीवन, कसैलाई क्लियर भएछ यो स्टेप? यस्तो हुन्छ। रोल नम्बर 6 5 सम्म भयो। रोल नम्बर 6 छन्। छैनन्। 7 पनि छैन। 8 रोल नम्बर 9 हजुर सर। ल रोल नम्बर 9 यो स्टेप 0 1 2 क्लियर भयो? क्लियर भयो सर। अब 3 को हिन्ट भन्न सकिन्छ? Can you try? अलमा लियो सर अलि। ओके, ठिक छ। रोल नम्बर 10 रोल नम्बर 10 पनि एब्सेन्ट हो। 11 12 सर के छ भाइले हिन्ट भन्ने हो? फर्मुला याद भन्न पऱ्यो। हैन, मलाई फर्मुला भन्नु पर्दैन, कसरी सल्भ गर्ने मात्रै। फर्मुला भ्यालु राख्ने त हो, त्यति हो नि भन्ने। यहाँ कुनै
अप्ठ्यारो काम गरिरहेको छैनौँ हामी। हिन्ट भनेपछि यो के गर्ने भन्दा के भनेको छ, साइड डिस्टेन्स निकाल्नु भनेको छ। गिभनमा लेख्ने सकिन्छ नि। अब यो चाहिँ 0 1 2 3 भनेको चाहिँ सोलुसन स्टेप हो हैन। 0 भनेर लेख्न पर्दैन, मैले क्वेसन पढेँ भन्नु पर्दैन। यो चाहिँ रिड गर्ने 1 2 लेख्नु पर्यो, 3 मा जानु पर्यो हैन। अब के छ भने अब यहाँ हाम्रो सजिलो तरिकाले 1 भन्यो हैन, गिभन भनेको छ। गिभन भनेपछि v इक्वल टु 50 किलोमिटर पर आवर दिएको छ। अरु केही छ? 2 लेन रोड भनेको छ, 2 लेन पृथ्वी राजमार्गै भयो। त्यसपछि अरु भ्यालु दिएको छ, दिएन भन्ने पो एज्युम गर्ने भने त दिएपछि f दिएको छ, t दिएको छ। यो दिएन भने चाहिँ यो यति नै लिने, यो अघि भनेको छु। अब फाइन्ड गर्नुपर्ने भनेको SSD इक्वल टु वाट। अब 3 नम्बरमा हामी गयो वर्किङ फर्मुला। अब वर्किङ फर्मुला भनेपछि अब यसलाई मिटर पर सेकेन्डमा सल्भ गरे पनि हुन्छ, किलोमिटरमै सल्भ गरे पनि हुन्छ, एज यु विश है। भाइ बहिनीहरूलाई जसरी सजिलो लाग्छ त्यसरी सल्भ गर्दा हुन्छ। अब यसलाई मैले यहाँ पेस्ट गरेँ है, फर्मुला यही हो भनेपछि यो फर्मुला लेख्नु पर्यो यहाँ 3 मा हैन। फर्मुला यहाँ छ। अब के गर्नु पर्यो, सब्स्टिट्युटिङ भ्यालुज इन, अब यो फर्मुला 1 भयो भने 1 सब्स्टिट्युट गरौँ। यो थाहा छ, यो थाहा छ 0.278 थाहा छ कसैलाई? कोही छन्? ओपन है, मैले रोल नम्बर बोलाइन। ओपन क्वेसन कसैलाई थाहा छ? अब बोल्दैनन्, नबोलेपछि बोलाउनु पर्छ। रोल नम्बर 13 14 सर 15 हजुर कति हो? यो मिटर पर सेकेन्डमा लगेको होइन? रोल नम्बर कति हो? ओके, साउन्ड त्यति क्लियर भएन। ल अब यो स्कुलमै पढे हैन हजुर? यो के किलोमिटरलाई मिटर पर सेकेन्डमा लगेको कि? होइन, उल्टो चाहिँ भयो नि। मिटर पर सेकेन्डलाई किलोमिटरमा लाने भनेको थियौँ अघि यहाँ होइन। यो v इन्टु टी गर्दा त मिटर पर सेकेन्डमा छ, कन्भर्ट गरेपछि किलोमिटर पर आवरमा आउँछ हैन। यो सिम्पल कन्भर्जन हो। र यो कहाँबाट आउँछ भन्दा यो चाहिँ स्कुलबाटै आउँछ नि, स्कुलमा पढे आउँछ त्यस्तो त स्कुलबाट आउँछ। अब v दिया छ, t दिया छ, v स्क्वायर थाहा हुन्छ, यो 254 स्कुलमै पढे हो। f भनेको दिएको छ भनेपछि त सबै भ्यालु नोन भयो के, नोन। सो जस्ट सब्स्टिट्युट हियर टु गेट द आन्सर। ओके,
कोही छन् क्याल्कुलेट गरेको भ्यालु हामीलाई सेयर गर्ने? 61.35 मिटर। गुड। कति हो भाइको रोल नम्बर? 29 सर। ल 29। गुड। अरू पनि छन् हामीलाई सहयोग गर्ने? यस सर, त्यही आउँछ। ओके, त्यही आयो सर। गुड। गाह्रो रहेछ त यो? छैन सर। हजुर। त्यो स्मल भी र क्यापिटल भीमा चाहिँ के फरक छ? त्यो फर्मुलामा चाहिँ हजुर। यो एउटै भी हो, यहाँ त्यो स्क्वायर लेख्दाखेरि सजिलो हुन्छ भनेर बनाएको मात्रै हो। यहाँ क्वेसनमा हेरौँ त, फर डिजाइन स्पिड भनेको छ, एउटै स्पिड छ, यो सबै भी एउटै हो। ल यसो क्वेसन पढेर आइडिया बनाउने है त। 5 मिनट पछि आउँछु म। यु क्यान डिस्कस विथ योर फ्रेन्ड्स। यसको आइडिया बनाएर बस्ने, गिभन हिन्ट टु फाइन्ड सबै, अनि यसो सोच्ने क्वेसनले के भन्छ, यस्तो भन्छ, हाइवेमा यस्तो छ भनेपछि यो यसरी आउँछ, त्यस्तो मेन्टल मोडल बनाउने के माइन्डमा। ओके, इन्जोय। क्वेसन खै सर? उयो सरले इन्जोय भन्नुभएको के क्वेसन हो फेरि?
निरञ्जन हेलो एन्सर कति आयो तिम्रो त्यही के त्यही अहिले तिम्रो कति आयो त्यति हो ए ल मेरो पनि त्यही आयो कि ठ्याक्क ठ्याक्कै त्यही हो भने कति आउँछ र त्यही हो फर्मुला भनिदियो नि पैसा दुईटा आयो आइडिया भयो। कति होइन त्यही स्मल आउँछ भिर क्यापिटल डी हैन त्यही हो सर 45,000 आउँछ भन्यो। क्यान्सर फर्मुला भनिदेऊ न फर्मुला के गर्ने फर्मुला नि त्यही हो के त्यही हो फर्मुला अस्ति डाइनामिक्समा भनेको सरले ओके आई एम ब्याक ल कसैले हिन्ट भन्छन् कोही छन् हामीलाई सहयोग गर्ने रिभिजन अघि निकालेको एन्सर भन्देऊ त कसैले सहयोग गरेनन् निरजले पनि निकालेको थियो एन्सर हैन निरञ्जनले यसमा मलाई आन्सर चाहिए होइन मलाई हिन्ट चाहिएको
म कहिल्यै आन्सर डिमान्ड गर्दिनँ। मलाई के चाहियो भने यो 3 नम्बरको यो 3 नम्बरमा हिन्ट भनेको थिएँ म कि यो हिन्ट चाहियो के कसरी सल्भ हुन्छ मेन्टली मोडल बनाउने भनेको। अब सल्भै गरिसके राम्रो भयो, नभए हिन्ट चाहियो। कोही छैनन् हिन्ट भन्ने, हिसाब गरेँ भन्छन्, हिन्ट भन्दैनन्, पत्याउन गाह्रो भयो। बोथ बडीको लागि D1 र D2 निकाल्ने। बहुत बढी भएन, यो त स्पेसिफिक भयो। भेकल दुईटै भेकलको D1 र D2 निकाल्ने हो। यो पृथ्वी राजमार्गमा के भयो? एउटा कार चाहिँ 90 किलोमिटरमा गइरहेछ, यता हाम्रो पृथ्वी राजमार्ग 2 लेनको छ यसरी हैन, यो सेन्टर लाइन भयो। यताबाट अर्को कार आइरहेछ 60 मा भन्छ। अब अहिलेलाई के बुझ्नु पर्यो भने यो चाहिँ सिंगल लेन छ भनेर बुझ्नु पर्यो। भन्छ यता आइरहेछ 60 मा, यता 90 मा गइरहेछ। यो दुईटा ठोकिनु भएन, नठोकिनलाई के गर्नु पर्यो? यसले रोक्छ, यसले पनि रोक्छ, रोक्नु पर्यो। तर ठोकिनु भएन भनेपछि यसको स्टपिङ डिस्टेन्स निकाल्नु पर्यो, यसको पनि स्टपिङ डिस्टेन्स निकाल्नु पर्यो, दुईटालाई सम गर्नु पर्यो। त्यो गरेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स आउँछ। कन्सेप्ट बिहाइन्ड द प्रोब्लम बुझ्नु पर्यो। अब यसमा अरू केही डिफिकल्टी छ भने हामी के गर्छौं? फर फर्स्ट भेकल भन्छौं। भेकल साइड डिस्टेन्स इक्वल टु अथवा साइड डिस्टेन्स 1 इक्वल टु D1 प्लस D2। यो क्याल्कुलेट गर्न सकिएला? फर्मुला त अघिको न्युमेरिकलमा आइहाल्यो होइन। यो पहिलो भेकलको लागि डिस्टेन्स निकाल्न सकिन्छ? सकिन्छ सर। हजुर सर यो हजुर। स्पिड के मिटर पर सेकेन्डमा लानुपर्छ कि पर्दैन? यसमा फेरि क्लियर गरेँ, यु क्यान आइदर युज किलोमिटर पर आवर और मिटर पर सेकेन्ड, बट अलवेज बी कन्सिस्टेन्ट। एउटै युनिट युज गर्ने, जुन गरे पनि आन्सर एउटै आउँछ, तर कुनै एउटा मात्रै सेलेक्ट युज गर्ने, जस्तो एउटै प्रोग्राममा दुईटा युनिट युज नगर्ने, पहिलो कुरा। दोस्रो कुरा, यो जुन फर्मुला छ यो फर्मुलामा v किलोमिटर पर आवरमा हो। यो फर्मुलामा अब मिटर पर सेकेन्डको लागि त हामीले अगाडिको फर्मुला युज गर्नु पर्यो। सिम्पली यो v स्क्वायर अपन 2gf मिटर पर सेकेन्ड, vt मिटर पर सेकेन्ड, बट आई सजेस्ट यु टु अलवेज युज किलोमिटर पर आवर। ओके, ल त के छ भाइ बहिनीहरूले D1 क्याल्कुलेट गर्न सक्छन्? सर हजुर सकिन्छ सर। सर भनेपछि के त्यो टाइमलाई पनि अब आवरमा कन्भर्ट गर्नु पर्यो नि होइन त? होइन भनेपछि त सर एउटा चाहिँ त्यो किलोमिटर पर आवरमा हुने अनि टाइम चाहिँ फेरि सेकेन्डमा लिँदाखेरि मिल्छ र त्यसरी? अनि त्यहाँ उ गरेनौँ त हामीले होइन। डिस्टेन्स भनेको के हो? एकछिन है, यो त यस्तो कुरा झुकिनु भएन। हामीले स्कुलमा के पढेको भनेको थिएँ मैले यहाँ? डिस्टेन्स इक्वल टु स्पिड इन्टु टाइम होइन? हो सर हो। अनि यसमा स्पिड भनेको v भनेको मिटर पर सेकेन्ड इन्टु टाइम पनि सेकेन्ड भनेपछि डिस्टेन्स इक्वल टु स्पिड इन्टु टाइम, एउटै युनिट छ नि, मिटर पर सेकेन्ड। उयो हाम्रो के छ भने प्र्याक्टिसमा चाहिँ
भी चाहिँ हामी किलोमिटरमा भन्छौँ लेख्छौँ होइन, हाइवेमा देख्छौँ। त्यही भएर सजिलोको लागि हामी चाहिँ किलोमिटर पर आवरमा क्यालकुलेट गर्छौँ। त्यसको लागि त हामीले यसलाई यो फ्याक्टर यहाँ कोफिसियन्टले मल्टिप्लाई गऱ्यौँ नि त, त्यसले कन्भर्ट गरे मात्रै हो कि। हाम्रो त यही हो नि ओरिजिनल त, भी मिटर पर सेकेन्ड टाइम सेकेन्ड गर्दा डिस्टेन्स आउँछ। तर सजिलो हाम्रो प्र्याक्टिस चाहिँ किलोमिटर पर आवरमा हुन्छ, त्यही भएर कन्भर्ट गरे मात्रै हो। ओके, कसैले क्यालकुलेट गरे? सर 168.85 आउँछ क्या? रोल नम्बर 1 त्यो भ्यालु म दुखी छु, त्यो भ्यालु मिलेन। 190 सर 33.25 होइन, 185 टोटल भने हो। सर टोटल सर त्यो ST1 सर 108 त्यो किन बिग्रियो थाहा छ कसैलाई? मैले मेसो पाएँ, भाइ बहिनीहरूले किन बिगारिरहेछन् सर यो भ्यालु कति भने अरे 100 कति कति भन्छन् नि यहाँ। यसको आन्सर के यो चाहिँ 154 जति आउँछ एप्रोक्सिमेटली। किन बिग्रियो थाहा छ? 236 सर। होइन, आन्सर यहीँ लेखिदिएको छु नि, यति आउँछ भने। हजुर, ब्रेक इफिसियन्सी युज गरेका छैनौँ। हो, गुड। भनेपछि हाम्रो के भन्यो भने भेहिकलको ब्रेक लाग्यो भने 50% हुन्छ भन्यो इफिसियन्सी। त्यो भनेको के हो भने नि भेहिकल 50% चाहिँ 50% चाहिँ स्पिड हुन्छ भने हो, बाँकी 50% त घुम्छ। त्यही भएर यो कोफिसियन्ट अफ फ्रिक्सन पनि 50% हुन्छ भनेर मान्न सकियो अथवा मान्नु पर्यो। भनेपछि के भयो त, यो फर्मुलामा राख्ने एफ भनेको 50% भयो, 35 गुणा 70 0.35 भयो। त्यही भएर मिलेन। गुड। कति हो रोल नम्बर भाइको? 4। त्यसरी भन्नुपर्छ। रोल नम्बर ब्रेक इफिसियन्सी दुई टाइममा लगाउने हो। हामीलाई छुट्टा छुट्टै भ्यालु दिएको छ कि छैन क्वेसनमा? क्वेसनमा एउटाको 90 एउटाको 60 छ। होइन, त्यो त स्पिड भयो। ब्रेक इफिसियन्सी चाहिँ एउटा मात्रै छ। भनेपछि दुईटैको लागि मानौँ भन्नु पर्यो। अब एज्युम गर्नु पर्यो फेरि। भनेपछि यहाँ के गर्छौँ हामी? एज्युम 50% फर बोथ भेहिकल भन्ने, फर बोथ भेहिकल एज्युम गर्ने। ओके, अब त जान्ने भइसक्यो। मैले यसलाई रफै गरेँ। SG2 कति? सेकेन्ड भेहिकलको लागि 112.19। होइन, के भइरहेछ आज यहाँ? सेकेन्ड भेहिकलको लागि SD यो भ्यालु चाहियो। 82.19 हो, गुड। त्यसरी मिलाउनु पर्यो नि त, टक्क हिसाब हो नि, होइन? अब 82 जति भने मेरो बानी जति भन्ने छ कि त्यो क्यालकुलेसन गर्दा डेसिमल के गर्छन् त्यसले थोरै तलमाथि पार्छ। त्यही भएर म चाहिँ जति भन्छु, डेसिमल पछिको आफै लेख्ने है। यति जति आउँछ। अब 82 आउनु पर्ने, यति जति भन्नाले 52 त होइन नि त, कि 83 हो कि 81.8 होला, होइन, अथवा 82.5 होला, त्यसरी बुझ्नु पर्यो। यति आयो। अब टोटल आएन त? आयो सर। ए गजब, ल खुसी लाग्यो।
एकदमै खुसी लाग्यो। यतिले हाम्रो के गर्छ, यो टपिकलाई क्लोज गर्छ है। यसलाई मैले सेभ गरेँ। यो पछि क्लास छ छ सर। ल छ भने सबै टाइम पनि खर्च गरिएन है। 5 मिनट जति 25 भन्दा उता जान्न म्याक्सिमम। ल के स्लाइड आयो र? छैन सर। भन्छ बाटामै छ, यो आउँदैछ। आयो। ओके, अब के हो भने नि एकछिन हामीले 5-7 मिनट अर्को क्लासलाई ब्याकग्राउन्ड हेभी हुँदै आयो जस्तो। ल अब यो अचम्म छ यहाँ। अब कतिपय कुरा स्वीकार्नुपर्छ जीवनमा हैन। यो अचम्म के छ भने यो हाम्रो हाइवे हो। अब यसमा चाहिँ दुईटै कर्भ भिजिबल छ। यो मुगली नारायणगढको हो। ओके, यो के भयो भने यहाँबाट बाटो अलिकति ओह्रालो लागेको देखिन्छ। यहाँ खाल्टो छ नि यहाँ। त्यस्तो खाल्टो त होइन यो रोडमा। यो चाहिँ के छ भने ग्रेडियन्ट घट्दै गइरहेछ कि यसको यहाँबाट सरी यो हरिजन्टल छ। यहाँबाट अब स्टिप हुँदै गयो अनि ओह्रालो भयो। त्यसपछि यहाँ पिक भयो, यहाँबाट उकालो लाग्यो। यता पनि उकालो, यता पनि उकालो हुन्छ। अब ट्राभल डिरेक्सनमा के हुन्छ, यसरी जान्छ ओह्रालो अनि उकालो। यसलाई भन्छन् कर्भ है। अनि अलि पर हेरौँ त, यहाँ पुगेपछि यसरी मोडिया छ। यो मोडिएको कता गयो थाहा छ? साह्रै गाह्रो पर्यो। त्यो मोडिएको कता गयो? यो हाम्रो बाटो कता जान्छ कसैले देखेका छैनन्। यो सेन्टर लाइन हो, यहाँबाट यता गइरहेछ। यो यहाँ छेउमा ठुलो ढुङ्गा छ, यता हिल हो, हिल साइड। यो बाटो कता मोडियो? दाहिने हो, त्यति सोधे हो भनेपछि यो दाहिने गयो भने चाहिँ राइट टर्न लियो यसले। राइट डिरेक्सनमा गयो। अब यो यता लेफ्ट डिरेक्सन पनि आउने हुन सक्छ। अब यो जुन कर्भ छ यो चाहिँ हाम्रो यसमा आरएल चेन्ज हुँदै गएको छ। यो चाहिँ भिसी भर्टिकल कर्भ। अनि यता पुगेपछि जुन दायाँ लाग्यो, दायाँ बायाँ लाग्छ, त्यो चाहिँ हरिजन्टल कर्भ। हरिजन्टल भनेपछि अब ड्रइङ त पढे गरे, पढियो ड्रइङ? पढियो सर। अलिअलि आइडिया प्लान भन्ने थाहा छ? त्यस्तो त छैन सर। ओके, माथिबाट हेर्दाखेरि चराले हेर्यो भने के देख्छ तल? बाटो देख्छ सर। हो, त्यसरी बुझ्ने है, प्लान भन्छ यसलाई। भने यो चाहिँ के हुन्छ, हरिजन्टल प्लेनमा हुन्छ, लेफ्ट राइट हुन्छ कि यो यता गएको उता गएको मात्रै थाहा हुन्छ यो प्लानमा चाहिँ। अब एलिभेसन भन्यो भने चाहिँ यो पोइन्ट हो। अब रोडको आरएल के भयो हाम्रो, यो यता यो कर्भमा के भयो, रोडको आरएल घट्दै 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 गयो, फेरि बढ्दै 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 आयो। यो चाहिँ भर्टिकल कर्भ हो। भने यो चाहिँ एलिभेसनमा देखिन्छ। अब हरिजन्टल कर्भ भनेको दायाँ बायाँ गएको चाहिँ प्लानमा देखिन्छ। माथिबाट हेर्दा यता मोडियो कि उता मोडियो भन्ने योसँग रिलेटेड हो। अब यहाँ हामीले हरिजन्टल अलाइनमेन्ट भन्छ रोड सिधा जान्छ भनेको स्ट्रेट भइहाल्यो, त्यसपछि यता मोडियो। अब यहाँ चाहिँ यो कर्भको अध्ययन हो। अलिकति
अब युजली के हुन्छ हाइवेमा सर्कुलर कर्भ हुन्छ। सर्कुलर भनेको सर्कुलर सिम्पल कर्भ। यता गयो यसरी गयो त्यसपछि दायाँ मोडियो दायाँ मोडियो। यहाँ कर्भ चाहियो कि यसरी कर्भ राख्नु पर्यो। अब रोड मात्रै भयो भने के हुन्छ भने यता यता त सिधै हुन्छ नि कर्भ सकेपछि सिधा यता पनि यसरी सरी यता पनि यसरी सिधा बनायो भने यो चाहिँ ट्यान्जेन्ट हो स्ट्रेट लाइन हो। यस्तो स्ट्रेटमा त भेकल मोडिँदैन त्यही भएर यसलाई चाहिँ के गर्नुपर्छ यसरी स्मुथ कर्भले जोड्नुपर्छ के स्मुथ कर्भले हरिजोन्टल कर्भ र भर्टिकल कर्भ एउटा अर्को चाहिँ प्लान र एलिभेसन है दुईटा। अब यो अचम्म के हो कुरो भन्दा फन्डामेन्टल अफ सर्वेइङ आइआई जियोमेट्रिक्स इन्जिनियरिङ भन्यो च्याप्टर 3 मा छ यो टपिक भन्नाले कर्भको टपिक यहाँ छ। थोरै विडम्बना जस्तो देखिन्छ कि यहाँ भनेपछि फन्डामेन्टल अफ सर्वेइङ सेकेन्डमा च्याप्टर 3 मा कर्भ पढ्नु पर्यो हैन जियोमेट्रिक्स इन्जिनियरिङ। त्यो कर्भको एप्लिकेसन चाहिँ हामीले अहिले डिस्कस गरिरहेछौँ जुन यहाँ देखाइयो अघि। यो त त्यो कर्भको एप्लिकेसन हो यो त इन्जिनियरिङमा। तैपनि यस्तो भए तापनि म अलिकति ब्याकग्राउन्ड पेश गर्छु 2 मिनेट है सजिलोको लागि। ल अब यो जुन यो ए बी सी भनेको छ यो बी भनेको पोइन्ट अफ इन्टरसेक्सन भनेपछि के भयो भने एकछिन है त यहाँ मैले एउटा स्लाइड बनाएँ। यो के हो भने हाम्रो रोड यसरी जान्छ सिधा त्यसपछि टर्न लिन्छ भनेको यहाँबाट दायाँ बायाँ हुन्छ। अहिले एज्युम गरौँ यता टर्न लियो भने रोड। अब यस्तो रोड बनाएर त भेकल टर्न हुँदैन। त्यसको लागि के गर्नुपर्छ भने बिस्तारै यहाँबाट कर्भ ट्याक्कै यसरी स्मुथ कर्भ लगेर जोड्नुपर्छ के दुईटालाई। भने हामीले पढ्ने यो चाहिँ कर्भ हो है। अनि यो लाइन जुन छ यो लाइन यो चाहिँ यहाँ ट्यान्जेन्ट भएर गएको यो यसलाई चाहिँ ट्यान्जेन्ट भन्छौँ हामी है। सो त्यसपछि यो पनि ट्यान्जेन्ट हो। यो दुईटा ट्यान्जेन्ट कहाँ भेट हुन्छ यिनीहरूको पृथ्वी चोकमा अब यो हाइवेमा कतै भेट हुन्छ है भनेपछि यो भेट हुनेलाई चाहिँ पोइन्ट अफ इन्टरसेक्सन के इंटरसेक्ट हुने दुईटा टेन्जेन्ट भेट हुने भनेको। अनि यो यता कतिले गयो त यता गयो नि यो सिधा जानुपर्ने बाटो तर के छ हाम्रो यो हिल एरियामा स्पेशली हिलमा सिधा लान मिल्दैन घुमाउनु पर्छ घुम्ती हुन्छ त्यही घुम्ती हो यो। अनि कतिले घुमाउँदा नि हो यता त्यसलाई भनिन्छ डेल्टा डिफ्लेक्सन एंगल है। अनि डेल्टा डिफ्लेक्सन एंगल अब यो कर्भ भएपछि कर्भको रेडियस हुन्छ यसरी यहाँबाट हैन कर्भको रेडियस। ल यो हो ब्याकग्राउन्ड यही कुरा यहाँ देखाइयो है। भनेपछि यो सुरुको ब्याक टेन्जेन्ट उताको फरवर्ड टेन्जेन्ट हामी लेफ्टबाट राइट जान्छौँ है जहिले पनि। यो कतिले घुम्यो भने त्यहाँ डिफ्लेक्सन एंगल। अनि यो चाहिँ सेन्ट्रल एंगल पनि कर्भको सेन्टर हो यो ओ भनेको सेन्टर हैन। सेन्टरको एंगल पनि डेल्टा नै हुन्छ। यो डेल्टा भएपछि यो भर्टिकल लाइन ताने आधी भयो गरे डेल्टा बाई 2 भयो। अब यो परपेन्डिकुलर हुन्छ 90 डिग्री भइहाल्यो हैन। अनि यो कर्भ भनेको छ यो चाहिँ एल भनेको लेन्थ अफ द कर्भ हो। यो हो हाम्रो कर्भ चाहिँ यहाँ चाहिँ यसरी कर्भ बस्छ। अनि यो कर्भको पोइन्टबाट इन्टरसेक्सन पोइन्टसम्म टेन्जेन्ट लेन्थ टी भनेपछि के आयो हेरौँ है त। ब्याक टेन्जेन्ट फरवर्ड टेन्जेन्ट सेन्टर अफ द कर्भ यहाँ छुट्यो एउटा रेडियस अफ द कर्भ आर यो लाइन है। टेन्जेन्ट पोइन्ट T1 टेन्जेन्ट पोइन्ट T2 T1 B इंटरसेक्शन पॉइंट ऑफ इंटरसेक्शन B डिफ्लेक्शन एंगल T टेन्जेन्ट लेंथ है। यो चाहिँ
हरिजन्टल सर्कुलर कर्वको बेसिक यति बुझेपछि हामी युज गर्न सक्छौँ अब हैन। अब यहाँबाट के आउँछ भन्दा धेरै कुरा आउँछ। जस्तो लेन्थ अफ द कर्व भनेको छ, त्यो लेन्थ अफ द कर्व भनेको यसैको लेन्थ हो। यो चाहिँ सिम्पल स्कुलको म्याथमेटिक्सबाट आउँछ। 360 डिग्री हुन्छ, टोटल 2 पाई आर हुन्छ कर्वको लेन्थ हैन, सर्कल टोटल हुँदा। अब डेल्टा हुँदा कति हुन्छ भन्ने हो के। डेल्टा भनेको यहाँ हामीले सेन्ट्रल एंगल डेल्टा छ हैन, भनेपछि सर्कलको पेरिमिटर कति हो हामीलाई थाहा छ, टोटल 360 डिग्री हुन्छ। त्यही भएर यो चाहिँ यहाँबाट हिसाब गरियो भने लेन्थ अफ द कर्व आउँछ। अब यो क्लासमा यस्तो डेरिभेसन चाहिने होइन, हामी सिधै युज गर्ने हो। तर भाइ बहिनीहरू सेकेन्ड इयर फर्स्ट पार्टमा भएको भएर मैले यसलाई भनिरहेको छु है। पाई आर डेल्टा अपन 180। अनि यो लेन्थ कति हुन्छ भन्यो, यो ट्यान्जेन्ट लेन्थ। यो ट्याङ्गलमा ट्यान बिटा लायो भने ट्यान के कस साइन हुन्छ नि, ट्यान लाउने। ट्यान लायो भने एक लाइनमा आइहाल्छ, आर ट्यान डेल्टा बाई 2 आउँछ। त्यसपछि अब यो मिड अर्डिनेट, यो ओबाट डी सम्म कति हुन्छ, ओबाट डी भने त कर्वकै रेडियस हो हैन। अब यहाँबाट ई घटायो, के घटायो, ओडी माइनस ओई गर्यो। ओडी भनेको रेडियस, ओई भनेको फेरि यो ट्याङ्गलमा उलाउन मिल्यो, कस लाउन मिल्यो। कस लायो भने त यो आउँछ, बेस आउँछ, सिम्पल ट्रिगोनोमेट्री। अनि त्यही भएर यहाँ कसलाई आरबाट घटायो, आर कस डेल्टा बाई 2 गर्दा मिड अर्डिनेट भने यो। अब एपेक्स भनेको बिडी, यो बिडी भनेको ओबीबाट ओडी घटायो भने आउँछ हैन। ओबीबाट ओडी घटाए आउँछ। ओडी भनेको ओडी भनेको सर्कुलर कर्वको रेडियसै भइहाल्यो। यो पनि ट्याङ्गलबाट आउँछ, यो ट्याङ्गलबाट ओबी आउँछ भनेपछि सबै के छ, यसलाई हामी के भन्छौँ, यसलाई चाहिँ एलिमेन्ट्स अफ सिम्पल सर्कुलर कर्व भन्छौँ। एकदमै बेसिक, तर स्कुलको ट्रिगोनोमेट्रीबाट सल्भ हुने है, एलिमेन्ट्स अफ सर्कुलर कर्व भन्छौँ। ओके, थ्याङ्क यू भेरी मच। अब यति इन्ट्रोडक्सन भएपछि अब हाइवेमा के हुन्छ हामी अर्को क्लासमा कन्टिन्यू गर्छौँ। आज हुन्छ सर। ओके, यो भयो। Another class, you can leave the meeting. Okay, thank you. Thank you, sir.